हेलो एंड नमस्ते लेडीज एंड जेंटलमैन, यस यू वाचिंग जनता एसडी. तपाईको साथमा छु म विवेक एंड दिस इज हाई फाइव. लेडीज जेंटलमैन, यो सो एभ्रीडे 5 to almost 6 एंड तपाईको साथमा आज म विवेक एंड दिस इज अ वन्डरफुल वेडनेसडे. र आज देयर इज समथिङ ह्यापनिङ आउट इन द सेन्टर. आज के हुन गइरहेको छ यहाँनेरि? आज हामीसँग एकजना गेस्ट हुनुहुनेछ. उहाँसँग कुराकानी गर्नेछौँ. उहाँका सुमधुर आवाजमा के रमाला नम्बरहरू सुन्नेछौँ. एउटा गीत एकदमै पपुलर भइरहेको छ अहिले, त्यो गीतको बारेमा हामी जानकारी लिनेछौँ र उहाँ को हुनुहुन्छ उहाँको बारेमा हामी रिभिल गर्नेछौँ तपाईलाई. तर त्योभन्दा पहिला राख्ने बेला भएको छ यो ब्युटिफुल नम्बरलाई. सो इन्जोय गर्नुस्. विल ब्याक इन अ मोमेन्ट. Alright, ladies and gentlemen, there was a beautiful music video and high five video burgers. So you know that every day Janta SD ma aउने गर्छ. हामी रिपिट हेर्न सक्नुहुन्छ बिहान 4 बजे एन्ड जनता समाचारबाट लाइभ स्ट्रिमिङ भइरहेको छ. You can watch wherever you are. Yes, as I already told you, as I'm saying, he's a guest and talking about him. Once a reality show about Nepali music fraternity ma आउनु भयो. तर नेपाली म्युजिक अथवा गीत संगीत उहाँको बिगिनिङ देखि नै थियो. गीत संगीत गाएरै सुनेरै हुर्किनु भएको हो. तर एउटा एकदमै ठुलो रियालिटी सोले उहाँलाई राम्रो प्लेटफर्म पनि दियो र त्यसले गर्दाखेरि चाहिँ उहाँको गीत सङ्गीत अझ निखारेर आयो. नेपाल आइडल Season 2 का सेकेन्ड रनर अप एन्ड अमेजिङ सिङ्गर, वान अफ माई फेभरेट सिङ्गर. लेन्जेम एन्ड प्लिज वेलकम राइट हुनुहुन्छ सर सुमित पाठक. सुमित, वेलकम टु आवर शो. थ्याङ्क यू सो मच दाइ. आराम हुनुहुन्छ? एकदमै. यो लुक कुल हुन्छ जहिले गर्दाखेरि पनि, त्यही एनर्जी हैन, त्यही जोश. So I really appreciate that, and I still remember that those days. I mean, when we were international tour, we were singing together. Oh right. And we had a blast, right? Yep. Dubai, Qatar, ma kya ramal. Ekdam ramal baat hai. Hey, tu bela though we met very first time. I first time beta thi, tara tu ramro bonding baat. Tu poli beta daju bhai jasto garcha, हैन. के भइराछ आजकल? के गर्दै हुनुहुन्छ? त्यही त भर्खरै समाचार रिलिज भएको छ. त्यसको पनि राम्रो रेस्पोन्स दिनुभएको छ सम्पूर्ण दर्शकहरूले, हैन, हाम्रो श्रोताहरूले. र अर्को प्रोजेक्टको लागि बिस्तारै प्रिपरेसनहरू अगाडि बढिरहेको छ. भनेपछि समाचारको समाचार चाहिँ राम्रै आइरहेछ? त्यसो समाचारको समाचार भनौँ न, सोचे जस्तै नै आइरहेछ, राम्रै. तर त्यही त, तपाईको जुन सिङ्गिङ छ, तपाईको जुन गायकी छ, त्यसलाई चाहिँ राम्रो एउटा जस्टिफाई गर्नुभएको छ काली प्रसादजीले. यहाँको कम्पोजर पनि हो उहाँ, एउटा गुरु पनि, जसले यहाँलाई राम्रो मेन्टर पनि, धेरै कुरा सिकाउनु भयो. सो यु ह्यापी? एकदमै. जुन चाहनु भएको थियो त्यही नै आएको तपाईले चाहिँ? एकदम. मैले पहिले नै काली सरसँग मैले एप्रोच गरेको थिएँ. काली सरले नै बुझ्नु भएको छ जस्तो लाग्थ्यो मलाई चाहिँ. अब हाम्रो 3 जना जजेसहरूले हामीलाई मजाले बुझ्नु भएको छ, जति पनि कन्टेस्टेन्ट छौँ नि हामी. अनि काली सरलाई चाहिँ मैले कम्पोजिसन यो एराको लागि फिट हुनुहुन्छ उहाँ भनेर काली सर मलाई एउटा कम्पोजिसन दिनु पर्यो भनेर मैले कुरा राखे पछाडि काली सरले एकदम मजाले हुन्छ बाबु आउन भनेर बसेर हामीले सल्लाह गरेर समाचार चाहिँ आयो. तर एउटा यो सबैले कुरा थाहा, यो सर्वविदित छ, काली बास्कोटाको बारेमा चाहिँ थुप्रै कुराहरू आइरहेका छन् मिडियामा, हैन, रेगुलरली. त्यो कुराहरू यहाँ पनि अवगत हुनुहुन्थ्यो. त्यसले कहीँ न कहीँ तपाईँलाई ब्याकफायर गर्छ जस्तो लागेको थियो कि थिएन? तपाईँ होइन जस्ट उहाँसँग भेट्नुभयो कुरा गर्न जाँदाखेरि चाहिँ त्यस्तो खासमा कस्तो हुन्छ भने ब्याकफायर भन्दा पनि उहाँ चलिसकेको लोकप्रिय भइसकेको मान्छे, उहाँकै कुरा नै आउने हो, होइन. त्यो कुरा मलाई पहिले नै थाहा थियो. अनि अब एकजना बिकी महतले पनि त्यो मेरो कम्पोजिसन मिल्यो भनेर यताउता अब गरेर, खासमा हैन, इन्स्पिरेसन भन्ने कुरा हो, कपी भन्दा पनि इन्स्पिरेसन हो. थाहा भएर थाहा नभइकन कुनै कुनै कुराहरू आइरहेको हुन्छ, त्यस्तो कुराहरू हो. तर अब यसलाई त अब कुनै पनि गीत गाउँदा 7वटा सुरमै गाइन्छ नि, हैन. त्यो 7वटा सुर जहाँ पनि हुन्छ, हैन. त्यो कहीँ न कहीँ त्यो हुने त त्यो कतिवटा भन्नु न बिलियन्स अफ नम्बर्स अफ फर्म्सहरु छ. एउटा न एउटा कहीँ न कहीँ चाहिँ त्यो म्याच भइहाल्छ. त्यो त्यसलाई चाहिँ यहाँले यसरी खोज्दै जाने हो भने जेमा पनि भेटिन्छ. अब त्यो खोज्दै जाने भयो, त्यसैको पछाडि लाग्यो भने त अनेक हुन्छ. यहाँले टाइम पनि दिनुभयो एउटा गीत सिङ्गल लिएर आउनुको लागि. दो यहाँका जुन कम्पेनियनहरू थिए उनीहरूले लिएर आइसकेका थिए. एउटा प्रेसर पनि थियो यहाँलाई, त्यहाँको फ्यानहरू दर्शक श्रोताले भन्थेन कहिले आउँछ गीत भनेर? एकदम सबैको आइसक्यो, हजुरको चाहिँ किन आउँदैन, किन आउँदैन तिम्रो चाहिँ? अनि म सबैलाई एउटा रिप्लाई दिन्थेँ, आउँछ बिस्तारै आउँछ, हामी डेडिकेट भएर गर्दैछौँ, होइन. टाइम लाग्छ, यो गीत आफै नै स्वयं एक्टिङ गरे पछाडि अब त्यो जर्क आउँछ कि भन्ने टेन्सन हुन्छ, होइन. अनि त्यसको लागि अब धेरै प्रिपेरेसनहरू थियो. मैले उहाँहरूलाई सबैलाई आउँछ प्लिज प्रतीक्षा गरिदिनु होला भनेर नै भन्थेँ. धेरैले चाहिँ गुनासो गर्नुहुन्थ्यो. तपाईहरु जुन फिनालेमा टप 4 हुनुहुन्छ तपाईहरु टप 4 जानुभयो सिजन 2 मा त्यो टप 4 हरुको बीचमा सबैको गीतहरु आइसक्यो तपाईको पनि गीत आयो त्यो बीचमा चाहिँ एउटा तपाईहरुको बीचमा एउटा अनसिन कम्पिटिसन थियो ओहो अब एउटा रविले यस्तो गीत निकाल्यो विक्रमले निकालेछ अमितले निकालेछ अस्मिता मैले पनि के गर्नुपर्छ अथवा त्यो के हुन्छ मलाई कस्तो लाग्छ भने रविले एउटा गीत निकाल्यो भने चाहिँ ओहो मेरो साथीले निकाल्यो अब नेपाल आइडलको थ्रुबाट पनि होइन यो हैन अब आइडलमा त कम्पिटिसन थियो होला कति जनासँग 15 जना 20 जना 100 जनासँग अहिले अब यो नेपाल इन्डस्ट्रीसँग कम्पिटिसन छ हामी चाहिँ साथी छौं सँगै हात समातेर हिड्ने कसरी गर्ने हैन चार जना मात्र हैन जति पनि हामीसँग टचमा हुनुहुन्छ उहाँहरु सबैसँग अरु इन्डस्ट्री त्यति हामीले बुझेका छैनौं अझै पनि बिस्तारै बिस्तारै हैन आइडल पछाडी अब रविले निकाले पछाडी फिडब्याक कस्तो पायो भनेर हाम्रो डिस्कसन हुन्छ कसरी जाने एकअर्कालाई हेल्प हुन्छ कम्पिटिसनको भाइब छ तपाईं एउटा एकदम राम्रो कुरा गर्नुभयो त्यो पहिला तपाईहरुको बीचमा कम्पिटिसन थियो तर अब यसपछि बाहिर निस्किनु भयो ठुलो समुद्र छ समुद्रमा अब पौडी खेल्नु पर्ने हुन्छ एक्लै हैन यो कुरा तपाईहरु पहिलेदेखि प्रिपेयर हुनुहुन्थ्यो एकदमै अब हाम्रा अग्रजहरु हुनुहुन्थ्यो जुन प्रताप दाई निशान भट्टराई हैन उहाँहरुसँग पनि हामीले कुरा गर्दाखेरि उहाँहरुले अगाडिदेखि नै हामीलाई आइडल पछाडीको लाइफ चाहिँ अझै गाह्रो छ भनेर पहिलेदेखि नै हामीलाई भन्नुहुन्थ्यो मार्गदर्शन उहाँहरुले पनि दिनुभएको छ उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद छ अब त्यही त अब तपाईहरु यहाँ आउनु भयो हजुर अब यहाँ त कट थ्रोट कम्पिटिसन छ एकदम हैन यहाँ हामीले एउटा गीत निकालेपछि त्यो एकैछिनको एकैछिन जज हुन्छ अब अहिले झन् डिजिटाइजेसन भइसकेको छ तपाईले एउटा आज गाएको गीत अल ओभर द वर्ल्ड तपाईले त्यो पुग्छ हैन हजुर अनेक किसिमका प्रतिक्रियाहरु पाउन सकिन्छ भनेपछि यो गीत जब आयो त्यसपछि यो गीत आउनुभन्दा अगाडि रिलिज हुनुभन्दा अगाडि चाहिँ कतिको इम्पेसेन्स हुनुहुन्थ्यो कतिको गुजबम्स थियो कति रात निन्द्रा लागेन यहाँलाई निन्द्रा भन्नाले यस्तो थियो डेडिकेसन काममा हैन दाइ काममा डेडिकेसन थियो अनि एकदम धेरै प्र्याक्टिस एकदम धेरै होमवर्कहरु गराए थियौं हामी सबै सम्पूर्ण आसिफ दाइले असीम दाइले हाम्रो G21 प्रोडक्शन शिक्षा संग्रहला काली प्रसाद सरले भोकल पनि मैले 2-3 चोटि रिटेक गरेँ आफूलाई चित्त नबुझेर डेडिकेसन थियो एउटा अनि अहिलेको रेस्पोन्समा चाहिँ त्यति बेलाको क्युरियोसिटी अब हुन्छ नै दाइ हैन डेडिकेसन जति छ त्यति नै तर मलाई चाहिँ के विश्वास छ भने जति डेडिकेटेड भएर लाग्यो त्यति फल चाहिँ पाइने रहेछ भन्ने कुरामा चाहिँ एउटा चाहिँ विश्वास भयो यो गीत पछाडी चाहिँ एउटा के पनि सुनिन्छ भने स्पेशली रियालिटी सोजबाट आएका सिङ्गरहरु हजुर तपाई मात्र हुनुहुन्न अरु थुप्रै छन् यहाँ नेरी थुप्रै रियालिटी सोजहरु नेपालमा भइरहेछ फ्रेन्चाइज सोजहरु पनि तपाईहरुलाई चाहिँ त्यो सफलता जुन सक्सेस छ नि त्यो सक्सेस चाहिँ सर्टकट बाटोबाट आएको हो तपाईहरुले लङ प्रोसेसमा जानु पर्ने दो तपाईहरुले त्यो भन्दा अगाडिको स्ट्रगल्सहरु होला तपाईहरुले गर्नुभएको एफर्टहरु होला हैन तर त्यसले गर्दाखेरि पनि तपाईहरुले चाहिँ अलिकति सफलता पाएपछि अलिकति माथिनु भयो कि भन्ने कुराहरु सुनिन्छ नि के भन्नुहुन्छ मलाई चाहिँ खासमा त्यस्तो लाग्दैन दाइ हैन अब हजुरलाई म मात्य जस्तो लाग्छ मैले मैले भने सुन्दै हैन म सुन्ने कुरा इट इज लाइक हुन्छ नि अब दर्शकहरु अब भनौं न सबै खालका मान्छे हुन्छन् हैन सबैलाई सम्झाएर पनि सकिदैन खासमा के लाग्छ भने हाम्रो नेपाल आइडलले जति छिटो हामीलाई लोकप्रियता हामीलाई दिएको थियो त्यति छिटो हराउँछ पनि यस हैन अनि अब अहिले गर्ने के भनेर आइडल पछाडी के गर्ने भनेर नि लागिराछौं त्यो कुराहरुलाई अब तपाईलाई पनि थाहा छ दाइ मलाई पनि थाहा छ त्यो कुराहरुलाई नजर अन्दाज गरेर हिड्नु पर्छ भन्ने कुरा हो अब यु डुइङ टुरहरु हैन इन्टरनेशनल नेशनल टुरहरु गरिरहनु भएको छ यु ह्याभिङ फन रमाइलो भइरहेछ एकदम दाइ अझ तपाई सबैतिर भइरहेछ त रमाइलो हुन्छ होला अलराइट हामी अब समाचारको कुरा गरौँ यो समाचार चाहिँ आएको छ री के थियो प्लान अब एउटा गीत गर्ने कुराहरु भइरहेको थियो हैन तपाईले एउटा सिंगल गर्नुपर्छ भन्ने कुरा छँदै थियो यो नै गर्ने भने चाहिँ के कसरी आयो कम्पोजिसनहरु त धेरै थियो दाइ है तर मलाई चाहिँ अब मेरो मनदेखि चाहिँ अनि हाम्रो G21 सँग बसेर सल्लाह अनुसार चाहिँ समाचार गीत कसरी आयो भन्दाखेरि मेरो माइन्डमा चाहिँ सुरुमै मैले काली सरलाई कम्पोजिसनको लागि काली सरसँगै एप्रोच गर्छु भन्ने सोचेको थिए अनि काली सरसँग बसेर 2-3 वटा गीतहरु सुने पछाडी समाचार लक भयो हैन समाचार लक भए पछाडी चाहिँ मलाई किन भित्रदेखि एउटा पोजिटिभ भाइब्सहरु आइरा थियो यो सङ चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेको थियो अनि त्यसपछि आसिफ दाइ असीम दाइहरुसँग बसेर सल्लाह भएपछि चाहिँ हामीले डिसाइड गर्यौं यही गीत गर्ने भनेर त्यसपछि वी सर्ट दैट एन्ड त्यसो रेस्ट इज द हिस्ट्री है ना अब गिटार त्यहाँ नजिकै छेउमा छ हामी त्यो गीत प्ले गर्छौं दुई लाइन चाहिँ तपाईबाट अब दुई लाइन के चार पाँचै लाइन भयो भने त्यो चाहिँ म तपाईले जति हामीले यो गीत चाहिँ आउनु भन्दा अगाडि नै हामीले सुने थियौ हाम्रो इन्टरनेशनल टुरमा त्यो बेला देखि चाहिँ कतारमा हैन त्यो बेला देखि चाहिँ मलाई यो गीत चाहिँ कहिले आवश्यक भइराथ्यो एन्ड जति सुन्दाखेरि पनि त्यति रिफ्रेशिङ छ त्यति आनन्द लाग्छ एन्ड यु डन अमेजिङ एक्टिङ पनि तपाईले खतरा गर्नु भएको छ त्यो बारेमा हामी फेरि कुरा गर्छौं तर यो गिटार यहाँ छेउमा छ सो अलिकति के सुनौं समाचार है समाचार तिमी मलाई सुम्याउन फुल्याउन मलाई झकझकाउन अनि तिमी मलाई बाटो देखाउन बाटो देखाउन तिमी मलाई बाटो देखाउन बाटो देखाउन अझै पनि यस्तै नै सोच्दै छु बेकारमा कुरा बदलिसकेको छ रे नि आजकल समाचारमा मिठो लाग्थ्यो मायाले भिजेका हिजोका तालिएनी ठिकै लाग्छ घेडाले भरिएको आजकलको गाली पनि तिमी मलाई हेरिरहनु नजर तिम्रो फेरिरहनु अझै मलाई सुम्याउनु पुल्याउनु मलाई झकझकाउनु अनि तिमी मलाई बाटो देखाउन बाटो देखाउन अझै पनि सोच्दैछु बेकारमा कुरा बदलिसकेको छ रे नि आजकल समाचारमा This is something special in Zaman and your music video tamarko lagi one of my favorite number so enjoy the samachar ra especially I'm kurakani garnu chu amazing number go and enjoy we'll be back in a moment seriously Sumit it brought grips in my eyes isn't it malai tyo ali एकदम गाह्रो भइरहेको थियो मलाई भिडियो हेर्दाखेरि चाहिँ एन्ड युभ डन अमेजिङ हुन्छ नि एकदमै राम्रो त्यो एक्टिङ पनि त्यो कहाँबाट आयो यो सब कुराहरू चाहिँ सुमितलाई हामीले एकदम राम्रो गाउने गायक भनेर चिनिरहा होइन यो राम्रो एक्ट गर्ने पनि यो जुन छ नि एक्टिङ चाहिँ कहाँबाट आयो यो दाइ खासमा मैले कहिले पनि ट्राई गरेको थिइनँ होइन अनि भिडियो हामीले गर्ने भए पछाडि को बस्ने त भिडियोमा भनेर डिस्कसन हुँदाखेरि चाहिँ आइडलमा अब सिङ्गिङ साथसाथै फेस पनि आइडेन्टिफाई भएको थियो नेपाल आइडलमा सो सबैजनाको सल्लाहमा तिमी नै बस अलिकति एक्टिङ इन्टेन्स छ अलिकति होमवर्क गर्नुपर्छ भन्ने कुराहरू भयो त्यसपछि मैले अब यो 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 के गर्ने त कसरी गर्ने अब होइन अहिले एक्लै त गरौँला अब सबै क्रुहरूको अगाडि कसरी गर्ने होइन त्यो कुराहरू थियो अनि सुटभन्दा अगाडि चाहिँ शिक्षा सङ्ग्रहलाजीले पनि एकदम धेरै हेल्प गर्नुभयो मलाई अनि आसिफ दाईलाई अडिसन पनि दिएँ सानो मैले होइन भिडियो मोबाइल क्लिप्समा अनि म चाहिँ के गर्थेँ भने त्यो क्यारेक्टरको लागि चाहिँ अब मुभीहरू हेर्ने बर्फी मुभीको फिर्ला आदिल चाहिँ मेरो वान अफ द फेभरेट अनि त्यो हेरेर रुने एक्लै एक्लै गर्ने अनि त्यही क्यारेक्टरमा बसेर कुराहरू गर्ने अनि सुटको दिन पनि बिहानै रोएर जाने त्यस्तो गरेर हैन एकदम धेरै डेडिकेट भएर गरे थिए भएपछि तपाई क्यारेक्टर भित्र छिर्नु भएको थियो सबै हजुर त्यो त मेथड एक्टिङ गर्नु भएको छ तपाईले पुरै हैन त्यो भित्रै तपाई त्यो भिडियो नहुनु जेलसम्म त्यही भित्र त्यो वरपर आउनु थियो तपाई त्यही गीतकै वरपर आउनु थियो त्यस्तै नै थियो दाइ त्यति बेला अब जुन शिक्षाले चाहिँ मुभीहरू पनि गराएको थियो हैन अनि उले चाहिँ मलाई भनेको थियो उले चाहिँ यसरी गर अनि यसरी क्यारेक्टरमै बसिराख तिमीलाई सजिलो हुन्छ भनेर अनि त्यसैले मैले फलोअप गरेँ अनि रिजल्ट हामीसँग छ अब कालान्तरमा भविष्यमा चाहिँ सुमित पाठकलाई हामी ठुलो स्क्रिन पनि हेर्ने सम्भावना प्रबल छ त्यो चाहिँ खै दाइ त्यो चाहिँ अहिले म भन्न सक्दिनँ अब सिङ्गिङमै सीमित हुँ भन्ने सोच छ अहिले चाहिँ अब त्यहाँ गएर फेरि होइन अब एउटा रिसर्च चाहिँ के गरिएको छ भने तपाई हामी गेस्ट आउनुभन्दा अगाडि रिसर्चहरु गर्छौं के सुमित हैन तपाईको बारेमा के रिसर्च गरिएको छ भने सुमित पाठक भनेको एउटा यस्तो सिंगर र एउटा यस्तो पर्सोना हो जसले चाहिँ कुनै पनि केटीलाई एकचोटी भेट्यो भने त्यो केटी सुमित पाठक प्रति चाहिँ यति लोयल हुन्छ कि उले त्यो सुमित पाठकलाई छोड्न सक्दैन भनेर रिसर्च गरिरहेछ मेरो टिमले रिसर्च गरे यो चाहिँ हैन यो कतिको सत्यता छ यसमा यो रिसर्च चाहिँ तपाईले त्यो टुरकै बेलामा देख्नु भयो भन्नाले त्यो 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 नट अफेन्सिभ टु एनीवन हैन खासमा त्यो त्यस्तो पनि होइन होला दाइ अब उहाँ फ्यान्स सपोर्टर्सहरु त त्यस्तै नै हुन्छ नि सबैको हजुरले त्यो देखेर भन्नुभयो होला लोयल अब तपाईं तपाईंप्रति केटीहरुको झुकाव सुरुदेखि नै तपाईं जब आइडलमा कन्टेस्टेन्ट हुनुहुन्थ्यो त्यही बेलादेखि तपाईंको गायकी तपाईंलाई एज अ फेस हेर्दाखेरि जस्तो अब तपाईं बाहिर आइसकेपछि चाहिँ तपाईंको जन बोली कुराकानी गर्ने तरिका शैलीले केटीहरु चाहिँ तपाईंप्रति चाहिँ धेरै तपाईंपछि चाहिँ केटीहरु धेरै लाग्छन् हो त्यो चाहिँ मलाई यस्तो हो केटी मात्र होइन दाइ सबैजनाले राम्रै भन्नुहुन्छ हुन्छ नि अब म कहिले पनि कहाँबाट आएको भन्ने कुरा बिर्सिन्न हैन काई माथि पनि चढ्दिन जे हो त्यही नै गर्छु केटी त्यो कसरी भन्ने दाइ त्यो दाइले मलाई कस्तो गाह्रो पार्दिनु भयो अलराइट अब अर्को कुरा गरौँ अब अर्को के छ भनेपछि एउटा कुरा के सुनिन्छ भने इन द सिरियस नोट यो केस मैले अगेन तपाईलाई मैले भन्न खोजेँ तपाईँ एउटा प्रतिनिधि पात्र मात्र होला हैन जति पनि फ्रुटानिटी का सिंगरहरु हुनुहुन्छ जो सिनियर हुनुहुन्छ जसले गीतहरु गाएर तपाईहरुले दर्शक श्रोताको मन जित्नु भयो एउटा रियलिटी शोमा उहाँहरुप्रति को जुन रेस्पेक्ट चाहिँ त्यति छैन रे तपाईहरुबाट भन्ने सुनिन्छ यसमा कतिको सत्यता छ हामीहरुबाट रेस्पेक्ट खोइ यो कुरा कसले भन्यो भन्ने कुरा अब हामीलाई पर्सनली भेटा हुनु हुँदैन हैन भन्नाले सिंगर्सहरुले भने हैन अब त्यो कुरा गर्ने मान्छेहरुले हैन पर्सनली भेटा हुँदैन अब यतिकै अब एउटा इन्टरभ्यु या एउटा के हेरेर त्यसरी जजमेन्ट गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ दाइ हामीले रेस्पेक्ट गर्ने भनेको जहिले पनि म नारायण गोपाल सर सम्राटको यसरी कान समात्ने गर्छु र उहाँहरु अग्रजहरुलाई हामीले रेस्पेक्ट नगरी त हामी कसरी अगाडि बढ्छौं होला र हैन संगीत भनेको नेपालमा मात्र नभएर बलिउड हलिउड सबै आर्टिस्टहरुलाई रेस्पेक्ट गर्नुपर्छ हामीले म चाहिँ त्यस्तो रेस्पेक्ट सबैलाई गर्छु अब कुराहरु चाहिँ कस्तो लाग्छ भने अब इज अफ एक्सेस भइदिन्छ अब कमेन्ट बक्स हेर्नु न युट्युबको फेस टु फेस भा हुँदैन मान्छेले जे मन लाग्यो त्यही लेख्ने कुराहरु नै त हो जस्तो लाग्छ मलाई चाहिँ खासमा एक्ज्याक्टली त्यसले पनि अलि धेरै कुराहरु सहज भएकोले गर्दाखेरि पनि यो कुराहरु आइरहेको छ प्रवृत्ति अब सहज भयो र भन्ने मान्छेलाई जे भन्ने पनि भयो हजुर दाइ हैन आफ्नो सोशल नेटवर्किङ साइटमा बसेर हामी बन्द कोठा भित्र जे लेखे पनि भयो त्यसले कुरा पनि त रियालिटी चाहिँ अर्कै हुन्छ हैन अब सुमित पाठक सुरुदेखि नै म्युजिकमै हुनुहुन्थ्यो म्युजिक नगर्नु भए भए चाहिँ के हुन्थ्यो के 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 गर्नुहुन्थ्यो होला म्युजिक नगरे भए म क्लास 6 सम्म 6-7 सम्म चाहिँ पढाइमा राम्रो थिएँ है त्यसपछि चाहिँ म्युजिक अनि फुटबल फुटबल चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ म हैन त्यही नै गर्थे होला फुटबल म्युजिकमा नभएको भए जस्तो नै लाग्दैन मलाई त म जन्मेबिछाडी म्युजिकै मात्र थियो माइन्ड भरि हैन इन केस नभएको भए चाहिँ अब 6-7 सम्म पढाइ थियो पढाइ पनि जान सक्थ्यो फुटबल थियो फुटबल पनि के हुन्थ्यो खै अब त्यो चाहिँ यहाँले स्वर सम्राट नारायण गोपाल प्रतिको जुन एउटा श्रद्धा छ उहाँलाई फलो गरिरहनु भएको छ अब अहिले चाहिँ कन्टेम्परेरी अहिले चलिरहेको हाम्रो जेनेरेसनको कुरा गरौँ कोही हुनुहुन्छ सिंगर जसलाई चाहिँ सुन्न मन पराउनुहुन्छ मलाई सजन राज सुशान्त केसीजी नितेश शङ्कुर जति पनि हुनुहुन्छ हैन अनि काली सर इटसेल्फ इन्दिरा म्याम सबै धेरै हुनुहुन्छ उहाँ चाहिँ सुन्नुहुन्छ हजुर ओके अब आज हामी अलिकति कुरा पनि गरिरहेछौ अलिकति संगीत संवाद पनि हो यो चाहिँ बेसिकली सो गिटार त्यहाँ सधैँ छ तपाईलाई फेरि पनि एकचोटी रिक्वेस्ट गर्छु एनी सङ हाम्रो दर्शक श्रोताको लागि मेरो लागि पनि स्योर मेरो आइडल को कहिले पनि नबिर्सिने क्षण गोल्डन माइक पाएको बेलामा स्वर सम्राटजीकै गीत गाथे गल्ती हजार हुन् एक्लै तिमी नआऊ ममातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। एक्लै तिमी नआऊ ममातिएको बेला, ममातिएको बेला। बलिदान हुआ न परोस संपूर्ण अंग बाँधे, अत्याचार हुन न पाओस् मेरा कामना हरूले मलाई हराइदिन्छ। तिमी भन्दा तिम्रो यो बन कही मन पराइदिन्छ। रक्षक मलाई नसम्झ म राक्षस भएको बेला। एक्लै तिमी ममातिएको बेला। Thank you so much. So that's what Sumit Pathak is all about, ladies and gentlemen. मलाई चाहिँ एकदमै मन पर्ने गायक, मेरो आत्मीय साथी पनि, भाइ पनि। So एउटा राम्रो ऱ्यापर छ हामी दुईजनाको बिचमा। अब यति राम्रो गीत गाउनुहुन्छ तपाईँ, यति राम्रो स्वर छ, यति गुड लुकिङ हुनुहुन्छ, केटीहरू एकदमै पछि लाग्छ नि यहाँको, होइन? रेस्पोन्सिबिलिटी तपाईँमा बढाएछ जस्तो लाग्दैन? अब आइडल त एउटा प्लेटफर्म थियो, त्यसपछि बाहिर निस्किनु भयो। जति पनि श्रोताहरूले हामीलाई यस्तो प्रिसियस भोट होइन गरेर उहाँहरूको त्यत्रो अब भनौँ न टाइम पनि खर्च गरेर हामीलाई हेरिदिनु भएको थियो। उहाँहरूको इच्छा भनेको त हामीले आइडल पछाडि केही गर्छौँ, उहाँहरूलाई राम्रो राम्रो सङ्गीतहरू दिन्छौँ भनेर नै थियो। अनि त्यही नै हो दाइ, अब मेरो जीवन चाहिँ सङ्गीतमा नै समर्पित छ दाइ। जति बाँच्छु होइन, खाना नपाएर मरिन्छ जस्तो लाग्दैन। नेपाल हो, बिस्तारै चेन्ज हुँदैछ, इन्डस्ट्रीहरू हामी छौँ, दाजुभाइ छौँ, सबैजना छौँ हामी। जति पनि यहाँ यो इन्टरभ्यू हुन्छ नि, लाइभ ब्रोडकास्ट गर्न हेल्प गर्नुहुने सबै पर्सनलहरू हुनुहुन्छ, यसरी नै अगाडि जाँदै गर्ने हो। रेस्पोन्सिबिलिटी यही नै हो दाइ। अब लाइफमा अरू केही पनि गर्नु छैन मलाई चाहिँ। मलाई त्यो ठुलो घर पनि बनाउनु छैन, मलाई हेलिकप्टर चढ्नु छैन, मलाई मिठो मिठो सङ्गीत दिनु छ लाइफमा, मिठो मिठो गीतहरू। ओके, र अब यो सब कुराहरू भनिरहँदाखेरि यहाँले पनि थुप्रै कुराहरू अध्ययन गर्नुभएको छ। म्युजिक गरेरै नेपालमा सर्भाइभ गर्ने अवस्था छ? अवस्था आफूले क्रिएट गर्ने हो जस्तो लाग्छ दाइ। अवस्था छैन भनेर चुप लाएर बस्यो भने होइन, अब भनौँ न केही नै छैन भनेर, कामै छैन नेपालमा भनेर बसेर कमाइँदैन क्या त। यहाँ बिजनेसम्यानहरू पनि छन् नि होइन, वर्ल्डको ऱ्याङ्किङमा आउने। आफूमा भर पर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। यस यस, आफूले कर्तव्य गर्दै जाने हो, र त्यसपछि रिजल्ट भनेको त्यो आफै आउँछ। र यदि हामीले निरन्तर मेहनत गऱ्यो भने त्यसको जुन प्रतिफल छ त्यो चाहिँ आउँछ। त्यो आजको राति इन अ फिजी ओभरनाइट लाइफमा के भन्नु लेन्समा। अलराइट, हामी कुराकानी गर्दैछौँ। वी आर इन कन्भर्सेसन विथ सुमित पाठक। पालो भएपछि अर्को ब्युटिफुल म्युजिक भिडियो तपाईँहरू माझ राख्ने। विल बी ब्याक इन अ मोमेन्ट। यस, हामी कन्भर्सेसनमा रहेछौँ। सुमित पाठक आज हामीसँग हुनुहुन्छ, द सेकेन्ड रनर अफ नेपाल आइडल सिजन 2, एन्ड उहाँसँग हामी कन्भर्सेसनमा छौँ। सुमित, अब यहाँले गीत गाउनुभयो, मिठो मेलोडियस आवाज यहाँको। तर अब अहिले चाहिँ के छ भनेपछि मेरो पनि थुप्रै साथीभाइहरू हुन्छ इन्डस्ट्रीजमा जसले चाहिँ एकदम मेलोडियस सिङ्गरहरूले पनि जो सिङ्गर गाउनेहरूले पनि अब एकदम नाच्ने गाउने स्टेजमा नाच्ने गीतहरू गाउने गाइरहनु भएको छ, त्यो ट्रेन्ड आएको छ। तर यहाँले सुरुवात गर्नुभयो एकदम मेलोडियस नम्बरबाट, हैन? यस्तो के प्लानिङहरू छ जो चाहिँ अलिकति रमाइलो नम्बरहरू स्टेजमा नाच्ने गीतहरू? हजुर, त्यो ट्रेन्ड अनुसार फलो गरेर चाहिँ होइन दाइ, हैन? खासमा कम्पोजिसनहरु भनेको चाहिँ रोप्ने हो जस्तो लाग्छ क्या। अब ट्रेन्ड पनि त चेन्ज हुनु पर्यो। अब नाच्ने गीतको छ, अब कम्पोज गर्दा गर्दै के निस्किन्छ भन्ने कुरा हो, त्यसलाई फलो नगरिकन त्यो सोच नलिएर गर्दा गर्दै अब कुन नम्बर आफूलाई मजा लाग्छ। एउटा छ, एउटा कम्पोजिसन छ, आफ्नै छ, त्यो पनि बिस्तारै आउँछ, थर्ड फोर्थ नम्बरमा होला सायद, या के हुन्छ, प्लान चाहिँ छ, प्लान चाहिँ गर्नु हुन्छ। अब टुरहरु चाहिँ के छ, के कतै जाँदै हुनुहुन्छ? म्युजिकल टुर, नेपाल टुर छ हाम्रो, नेपाल टुर असोजको महिनामा छ, लगभग बुटवल, पोखरा, यस्तै यस्तै 7 प्रदेशको पनि हुनसक्छ, त्यो सबै फिक्स भइसकेको छैन। र 1 महिनाभित्रमा युके टुर पनि छ, अनि त्यस पछाडि चाहिँ युएस बाँकी नै छ। ओके, त्यो सबै पाइपलाइनमा छ त्यसो भए, है? अब यो जुन यहाँले एउटा सक्सेस पाइरहनु भएको छ, यो गीत आयो बजारमा, के छ प्रतिक्रियाहरू? यहाँलाई भेट्दा गर्दाखेरि चाहिँ यहाँका फ्यान दर्शक श्रोताहरूले के भन्नुहुन्छ, समाचारप्रतिको प्रतिक्रियाहरू के छन्? एकदम उहाँहरू जतिले पनि सुन्नु भएको छ, हैन, एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। 4-5 वटा कभर पनि देखेँ, एकदम खुसी लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद। जति पनि नेपालका अडियन्सहरू हुनुहुन्छ नि, उहाँहरूले एकदम धेरै माया गर्नुभएको छ, उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुभएको छ इन्डस्ट्रीलाई। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रो छ दाइ रेस्पोन्स। जे होस्, तपाईँले जुन गीत लिएर आउनु भएको छ अहिले चाहिँ, त्यसको रेस्पोन्सबाट तपाईँ खुसी हुनुहुन्छ त्यसको सुबिच, है? ओके, अब एउटा कुरा म यहाँलाई भन्छु, एउटा नाम लिन्छु, त्यो नाम मैले लिइसकेपछि यहाँले 1 वर्डमा त्यसलाई डिस्क्राइब गर्नुपर्छ, त्यो व्यक्तिलाई, त्यो नाम भएको व्यक्तिलाई। राइट, सुरुवात गरौँ। कालीप्रसाद बास्कोटा। कालीप्रसाद बास्कोटा one word for him, के होला? के भनौँ, पास त हुँदैन, पास हुँदैन, एउटा अलिकति भारी वर्ड सोचिरहेको छु क्या म, हैन? के भनौँ, कालीप्रसाद बास्कोटा सरलाई चाहिँ के भन्नुपर्छ भने ट्रेन्ड चेन्जर भनौँ। ट्रेन्ड चेन्जर, नाइस वर्ड, राइट। इन्दिरा जोशी। ग्ल्यामरस डिभा, राइट? ओके, तपाईँको साथी रवि ओट। ह्युमरस। अस्मिता। ब्युटिफुल, राइट। नितेश शङ्कुर। 1 वर्ड, राइट? 1 वर्ड, गुड कम्पोजर भनौँ। गुड कम्पोजर। सुगम पोखरेल। Dude. He's a dude. Ramakrishna Dakal. के भनौँ, कस्तो गाह्रो क्वेसनहरु, कस्तो गाह्रो। 1 वर्ड, है? रामकृष्ण ढकाल। सुदिन। नाइस, अलराइट। सो जो तपाईलाई चाहिँ सबै अनुसारले चाहिँ तपाईले इन्टाइटल गर्नुभयो एउटा वर्डमा भए पनि, राइट? अब अघि नै मैले भनिसकेको छु, आज हामी सङ्गीत संवाद पनि गरिरहेको छौँ, हैन? एउटा अर्को नम्बर सुन्छ यहाँबाट। अब अहिलेको गीत चाहिँ यहाँलाई चाहिँ प्राय गाइरहने गीतहरू बसेर चाहिँ कुन गीत गाउन चाहनुहुन्छ अहिलेको यो जेनर? अहिले डुबिरहना देऊ मलाई, हेरिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई। हेराइका चालहरूमा, हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई डुबिरहन देऊ मलाई तिमलाई छुने बतासहरूका मीठा मीठा सुबासहरूमा डुबिरहन देऊ मलाई डुबिरहन देऊ मलाई हेरिरहन देऊ मलाई डुबिरहन एउटा चाहिँ गीत राख्नु नितेश कुवरबाट सुन्नु त मैले नितेशको गीत पनि एकदम राम्रो गाउनु छ मलाई थाहा छ त्यो चाहिँ नितेश बिग फ्यान नितेश दाइको पहिलेदेखि मेरो तन अहिले यहाँ भए नि मन भने सन्नानी हुँदैछ हाम्रो नेपालमा प्यारो नेपालमा घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पढाइ ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि के गर्नलाई सबैलाई सम्झन मनबाट नै आशा छ माया यो नमरोसै मेरो तन अहिले यहाँ भए नि मन भने सन्नानी उतै छ हाम्रो नेपालमा ओ प्यारो नेपालमा ओ हाम्रो नेपालमा प्यारो नेपालमा थ्यांक यू यस अब हामी अलिकति एनएन मा छौं यो कन्भर्सेसन को सुमित एन्ड अब समाचार पछिको के छ योजना अरु अब आउने नम्बरहरु चाहिँ कहिले सम्म हाम्रो लगभग डेढ महिना लगभग त्यस्तै होमवर्क धेरै छ डेडिकेसन धेरै छ प्रिपरेसन धेरै छ बिस्तारै त्यसमा तपाईहरु लागिरहनु भएको छ त्यसो हैन फेरि अब यो चाहिँ अरु के डिफरेन्ट फ्लेभरहरु आउन सक्ने सम्भावना छ हजुर डिफरेन्ट नै हुन्छ सायद ओके डिफरेन्ट हुन्छ सो लेन्ज जेमन गेट रेडी एउटा अर्को भेन्चर अब तयार हुँदैछ सुमित पाठक एन्ड कम्पनी र उहाँले धेरै मेहनत गर्नुहुन्छ तपाईलाई राम्रो नम्बर लिएर आउनको लागि सुमित अब हाम्रो तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई लाइभ हेरिरहनु भएको छ देशदेखि विदेशसम्म उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई त के भन्नु स्पिचलेस हुन्छु खासमा चाहिँ हैन तर भनेन भने फेरि रिसाउनु हुन्छ होला उहाँहरू हाम्रो अस्तित्व चाहिँ उहाँहरू हो जस्तो लाग्छ हैन उहाँहरू बिना त हामी केही हामीलाई चिन्ने कसले हामीलाई माया गर्ने कसले हाम्रो गीत सुन्ने कसले उहाँहरूले गर्दा नै अब उहाँहरूको प्रिसियस भोटले गर्दाखेरि नै भनौँ न यहाँसम्म आइपुगेका छौँ आइपुगेको छु अहिले पनि माया गरिदिनुहुन्छ पछि पनि माया गर्नुहुन्छ म एकदम मलाई विश्वास छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि दाइ जति पनि इन्डस्ट्रीको हामी जति पनि वर्कर्स उहाँ हामी सबैले उहाँहरूलाई नै एकदम धन्यवाद भन्नु नै पर्छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालदेखि विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरू हजुरहरूको यो माया र यो सद्भाव सदैव पाइराखौँ भन्ने एउटा पाइराख्छु भन्ने एउटा विश्वास आशा छ हजुरहरूको आशीर्वाद यसरी नै रहिरहोस् भन्न चाहन्छु दाइ अलराइट थ्यांक यू सो मच सुमित आई नो यु यु बीन सो मच बिजी डुइङ योर ओन स्टाफ तर हामीले बोलाएपछि आइदिनु भयो टाइम दिनु धेरै धेरै धन्यवाद यहाँ थ्यांक यू सो मच दाइ थ्यांक यू अलराइट एन्जॉयमेन्ट आजको लाइभ प्रोग्रामबाट फिदा माग्ने बेला भइसकेको छ भोलि फेरि नयाँ उत्साह नयाँ उमङ्गका साथ प्रोग्राम हाई फाइभको साथमा हामी आउनेछौँ इन्टायर तबसम्मको लागि हाम्रो आजको यो हाई फाइभको इन्टायर कास्ट एन्ड क्रू Namaste, do take care of yourself and all you can say is bye-bye.